भनिन्छ सही समयमा सही कुरा सही तरिकाले गर्नु नै भाग्य हो। यस, यही भाग्य और लक हो लोकसेवामा चाहिने। साथीहरू, वर्षेनी लोकसेवाबाट प्रकाशित विज्ञापन वा माग भएको पद सङ्ख्या भन्दा कयौं गुणा बढी आवेदकहरू हुन्छ। अर्थात् प्रत्येक वर्ष दिनानुदिन लोकसेवामा प्रतिस्पर्धा बढ्दै गएको छ। त्यसमाथि लोकसेवाको प्रश्न पनि उस्तै गाह्रो हुँदै गएको पाइएको छ। अर्थात् बढ्दो प्रतिस्पर्धा, अकल्पनीय क्वेसन प्याटर्न र 35 वर्षको जुन समय सीमा छ त्यसले गर्दा प्राय एउटा सानोभन्दा सानो गल्तीको पनि ठाउँ नै हुन्न। साथीहरू नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा तयारी गर्दा गर्दै विद्यार्थीले विभिन्न गल्तीहरू गर्छन् जसले गर्दा परीक्षाफल उनीहरूले सोचेको जस्तो अनुकूल हुँदैन। हो, आज हामी ती ससाना गल्तीहरू जुन प्राय विद्यार्थीहरूले गर्छन् त्यसको बारेमा चर्चा गर्नेछौँ। लोकसेवा तयारी गर्दै गरेका वा यस तयारीमा लाग्न सोच बनाउनुभएका सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध छ कि तयारीको समयावधिभर यस्ता गल्तीहरू नगर्नुहोला र गर्नुभएको छ भने नदोहोर्याउनुहोला। ठिक छ, आज म तपाईहरु सामु तिनै कुराहरूलाई प्रष्ट पार्न चाहिँ उपस्थित भएको छु। तसर्थ लोकसेवा प्रेमी साथीहरू यो भिडियो पुरै अन्त्यसम्म हेर्नुहोला ताकि तपाई पनि कतै जानेर वा नजानेर यो गल्ती त गरिराख्नु भएको छैन नि। भिडियो अगाडि बढौं। पहिलो हाम्रो मेन गल्ती के हुँदो रहेछ भन्दाखेरि सिलेबस ओरिएन्टेड पढाइ नगर्ने। अब सिलेबसै नबुझेर हो कि हैन, अनप्र्याक्टिकल सिलेबस हो कि हैन, अथवा सिलेबसमा के राखेको छ भनेर सोच हुनु, अब के हो कतिपय साथीहरूले चाहिँ सिलेबस ओरिएन्टेड भएर पढ्नुहुन्न है। हुन त हाम्रो सिलेबस चाहिँ अलिकति अनप्र्याक्टिकल त छँदैछ, तै भए पनि सिलेबस राम्रोसँग यदि हेरियो भने प्रत्येक च्याप्टरको अङ्कभार पनि छुट्याएर राखेको छ र त्यो अङ्कभार अनुसार नै 90 देखि लिएर 95% सम्म प्रश्न आउँछ। त्यसो भए एउटा प्रश्न आउने च्याप्टर, मानौ कुनै एउटा च्याप्टरबाट एउटा क्वेसन आइराछ भने त्यो च्याप्टरलाई फुल्ली डिटेलमा एकदमै गहिरिएर धेरैभन्दा धेरै पढेर त केही हुनेवाला छैन। हामी जतिसुकै नलेज दियो भने पनि त त्यहाँबाट म्याक्सिमम आउने 1 क्वेसन हो। अब त्यो 1 क्वेसनले हामीलाई खरिदार र सुब्बामा चाहिँ 2 नम्बर दिन्छ भने अधिकृतमा त 1 नम्बर दिन्छ। तसर्थ सिलेबसलाई राम्ररी बुझेर त्यसमा के छ बुझेर मात्र तयारी गरौँ र साथसाथै जुन सिलेबस राखेको छ त्यो चाहिँ प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र कसरी एकअर्कासँग गाँसिएको छ त्यो सबै कुरालाई मिलाएर तयारी अगाडि बढाउँ। ठिक छ साथीहरू। अब दोस्रो गल्ती भनेको यो त मेरो फर्स्ट टाइम हो, अनुभवको लागि मात्र हो हैन। साथीहरू, यस्तो विचार भएका धेरै साथीहरू तपाईहरु देख्न सक्नुहुन्छ र मलाई लाग्छ यो चाहिँ साथीहरूले गर्ने सबैभन्दा ठूलो गल्ती हो है। यदि भ्याकेन्सी, एक्जाम, रिजल्ट र पोस्टिङसम्म 2 महिना वा 3 महिना लाग्ने भए म यो अनुभवको लागि हो भनेर मान्थे पनि। तर युजुअली लोकसेवाले भ्याकेन्सीदेखि लिएर पोस्टिङसम्मको औसतन 7-8 महिना लिदिन्छ। त्यसपछि तपाई तयारी पनि 2-3 महिना गर्नुहुन्छ, अर्थात् 2-3 महिनाको लागि तपाई कोचिङ सेन्टर जोइन गर्नुहुन्छ, आफू पनि तयारी गर्नुहुन्छ। अब अल टुगेदर गर्ने हो भने लोकसेवाको 6-7-8 महिना र तपाईको 2-3 महिना टोटल गरेर करिब 1 वर्ष एक्जाम हुन्छ। अब भन्नुस् तपाई करिब 1 वर्ष एक्जामको अनुभव लिने, त्यो पनि क्यारियर खुलाउने सोच भएको, त्यो पनि हामी जस्तो म्याच्युरिटीमा पुग्न लागेको मान्छेहरूले, यस्तो त हुँदैन। अनुभवको लागि त हुँदैन। तसर्थ तपाई एकजना हो है। एक्जाम दिइसकेपछि तपाईलाई चाहिने सिट भनेको एउटा हो। राम्रो तयारी भयो भने पहिलो पल्ट नै जागिर खाका र नाम निकालेका प्रत्येक वर्ष नै 40 देखि लिएर 50, 55, 60% मान्छेहरू हुन्छन्। ठिक छ। अब अर्को मिस्टेक हेरौँ। अर्को मिस्टेक भनेको साथीहरूको पढाइको फिक्स शेड्युल नहुने। अब के छ भन्दाखेरि पढाइको फिक्स शेड्युल नहुने भन्दाखेरि यसमा अब 2 क्याटेगोरीका साथीहरू पर्छन्। पहिलो चाहिँ कोचिङ गरिराखेका साथीहरू हैन, अर्को चाहिँ कोचिङ नगर्ने वा गरिसकेका साथीहरू हैन। अब जो कोचिङ नै नगर्ने हो, उहाँ आफैले तयारी गर्न खोज्नु भएका साथीहरू पनि हुन सक्छन्, वा चाहिँ जसले कोचिङ एकचोटि सकाएर अनि घरमै चाहिँ त्यही नोट्सहरूलाई लिएर त्यही किताबहरूसँग रिलेटेड कुराहरू राखी तयारी गर्ने साथीहरू हुन्छन्।
अब उहाँहरूमा पढाइको एउटा फिक्स सेड्युल देखिँदैन, यो चाहिँ ठुलो गल्ती हो। अब पढाइको फिक्स स्केड्युल देखिँदैन भन्दाखेरि के हो भन्दाखेरि कुनै दिन चाहिँ दिनभरि पढिदिने भन्नाले बिहान 6 बजेदेखि लिएर बेलुकाको 6, 7, 8 बजेसम्म 12, 14 घन्टा पढिदिने, कुनै बेला रातभरि पढिदिने हैन, कहिले चाहिँ 5 घन्टा पढ्ने, कहिले 4 घन्टा पढ्ने, कुनै दिन पढ्दैन पढ्ने हैन, यो फिक्स सेड्युल चाहिँ भएन। ठिक छ, यस्तो सेड्युलले तपाईलाई निकै नै गाह्रो निम्त्याउँछ है। तपाईहरु मान्नुस् या नमान्नुस् साथीहरु, तपाईको जुन यो सेड्युलिङ गर्ने बानी छ, त्यो बानीले नै तपाईको ब्रेनलाई एउटा प्याटर्न बनाउन मद्दत गर्दछ। उदाहरण दिन्छु, उदाहरण के दिन्छु भने तपाई कन्टिन्युअसली 4-5 दिनसम्म बिहानको 5 बजे उठ्नु है, अलार्म लगाएर 5 बजे उठ्नु। अब छैटौं दिन के हुन्छ भने तपाईको ब्रेनले चाहिँ सोही बमोजिमको प्याटर्न सेट गरेर छैटौं दिन तपाईलाई अलार्म 9 बजे पनि तपाई बिहान 5 बजे उठिहाल्नुहुन्छ। अर्थात् तपाईको एउटा प्याटर्न तपाईको ब्रेनले सेट गरिदिन्छ। ठीक छ, अब कस्तो हुन्छ भने तपाई एउटा फिक्स शेड्युलमा पढ्न थाल्नु भयो भने तपाईको ब्रेनले त्यही प्याटर्नमा चाहिँ रेडी हुन्छ। अर्थात् मानौ बिहानको 4 घण्टा चाहिँ तपाईले, अब यो मेरो स्केड्युल हो, मानौ यदि तपाई बिहानको 4 घण्टा सामान्य ज्ञान अथवा प्रथम पत्र हेरिराख्नु भएको छ भने ब्रेन प्रथम पत्रतिर ध्यान जान्छ। बेलुका सुत्नुभन्दा अगाडि चाहिँ तपाई आइक्यू प्र्याक्टिस गरिराख्नु भएको छ भने त्यतिखेर ब्रेन त्यसको लागि तयारी हुन्छ। सो एउटा फिक्स शेड्युल बनाउनुस् जसले तपाईलाई पढाइमा सहजता बनाउनुको साथसाथै तपाईको ब्रेनलाई चाहिँ एउटा सर्टेन प्याटर्न दिन्छ। ठीक छ, तसर्थ आफूलाई चाहिँ सजिलो हुने एउटा डेली रुटिन बनाएर दैनिक पढ्ने बानी बसाल्नु होला। अर्को गल्ती भनेको डेडिकेसन र डिटर्मिनेसनको कमी। ठीक छ, एक्जाम्पल दिन्छु तपाईलाई। मानौ तपाईले आज दिनभरिमा नेपालको इतिहास र जात जाति सम्बन्धी वा अरू कुनै टपिक चाहिँ सम्पूर्ण टपिक पढाउनु सोच बनाउनु भयो है, पढ्न थाल्नु भयो। अब सडनली तपाईको साथी आयो र घुम्न जान भन्यो। अब त्यतिखेर तपाई सबै थोक छाडेर तपाई साथीसँग जानुहुन्छ र जुन सोच्नु भएको छ, जुन चाहिँ पढ्न खोज्नु भएको थियो त्यो चाहिँ अब सकाउन सक्नुहुन्न है। मनमा आउँछ कि यसलाई म भोलि कभर अप गर्छु। ठीक छ, अर्को उदाहरण दिन्छु। कुनै दिन तपाईको घरमा पारिवारिक समस्या होला, मानौ सामान्य झैझगडा होला। अब यो जटिल समस्याको मैले कुरा गरेको छैन। तपाईको साथीहरुसँग कुरा गर्दाखेरि केही कुरा नमिल्ला, अब यो गर्लफ्रेन्ड बोयफ्रेन्ड वाला कोही कुराहरू होला हैन, त्यस्ता प्रब्लम आउला। अब यसले गर्दा मलाई चाहिँ तनाव भयो रे, मलाई पढ्न मन लागेन भनेर पढ्न छोड्दिनुहुन्छ हो। यो सबै भनेको तपाईको एक्सक्युज मात्रै हो र यसले चाहिँ तपाईमा डेडिकेसन र डिटर्मिनेसनको कमी हो भनेर देखाउँछ। ठीक छ, यदि असल साथी छ भने तपाईको घरमा आउने बित्तिकै तपाईलाई पढेको देखेर त्यस्तो कुनै पनि कुरा तपाईलाई भन्दैन। असल साथी छ भने एउटा फिक्स शेड्युल उसलाई थाहा हुन्छ र त्यही अनुसारको चाहिँ फलानु दिन चाहिँ पहिला नै सूचित गरेर फलानु दिन चाहिँ हामी घुम्न जानुपर्छ भनेर पूर्व सूचित गर्दछ तपाईलाई। ठीक छ, साथै अब तपाईलाई थाहा छँदैछ विज्ञान र प्रविधि वरदान र श्राप दुईटै हो। अब हाम्रो लागि चाहिँ के छ, हाम्रो लागि के छ त्यो कुरा चाहिँ हामीमाथि डिपेन्ड गर्छ। फर एक्जाम्पल कुनै प्रश्नको क्वेसन तपाईलाई एन्सर आएन, अब त्यसको लागि तपाई वेबसाइटमा हैन, डिफ्रेन्ट वेबसाइटमा अथवा युट्युबमा सर्च गर्न थाल्नुभयो। ठीक छ, अब सर्च गर्दा अब सर्च गर्ने एउटा, अब युट्युबमा अरू कुराहरू आयो भने त्यही भिडियो हेरेर समय खेर फाल्दिने। ठीक छ, साथीसँग कुनै क्वेसनको एन्सर सोद्धाखेरि च्याटिङ हुन थाल्ने। अब त्यही क्वेसनको एन्सर सोध्ने बेलामा अनलाइन देखेर अरू मान्छेले मेसेज गर्दाखेरि रिप्लाई गर्न थाल्ने। ठीक छ, एकछिन मोबाइल 2 मिनटमा फेसबुकमा के न्युज फिड रहेछ, स्टोरीहरू के रहेछ भनेर हेर्न थाल्ने र 2 मिनट कतिखेर 2 घण्टा बित्छ भनेर थाहा नहुने हो। यो सबै भनेको तपाईको फोकस नपुगेको हो, तपाईको कमजोर डेडिकेसन र डिटर्मिनेसन हो भनेर झल्काउँदछ। यसलाई चाहिँ हटाउनुपर्छ। तपाई एउटा फिक्स एम भएको मान्छे हुनुपर्छ। मलाई यो गर्नु छ, मलाई यसपालि नाम निकाल्नु छ, अरू मेरो कुनै पनि प्राथमिकताको काम छैन। अब हेरौँ तपाईको अर्को चाहिँ इम्पोर्टेन्ट के गल्तीहरू पाइन्छ भन्दाखेरि कुनै क्वेसनहरूको एन्सरहरू चाहिँ एउटा बुकमा एउटा, अर्को बुकमा अर्को लेखेको हुन्छ हैन। मानौ डेटै छ, कुनै ठाउँमा 13 कुनै ठाउँमा 14 लेखिएको छ। अब त्यतिखेर मान्छेहरू चाहिँ अब यसमा चाहिँ यसको राइट एन्सर के होला, यसको राइट एन्सर के होला। ठीक छ, अब त्यो चाहिँ खोज तलासमा निकै नै धेरै समय खेर फाल्दिन्छ, जसले गर्दाखेरि उसले जुन टार्गेट गरेको छ, उसले जति पढ्न खोज्नुपर्ने हो, उसले जति पढ्नुपर्ने हो त्यति पढ्न भ्याउँदैन। अब त्यो चाहिँ उसको अर्को दिनको लागि थुप्रिन्छ। अब अर्को दिन त उसको अर्को एउटा टपिक त छँदैछ नि,
त्यसले गर्दाखेरि त्यस्तै थुप्रिँदै जान्छ। अब यसले गर्दाखेरि समयमा सबै कुरा भ्याउन सकिँदैन है। एउटा के ध्यान दिनु होला भने साथीहरू, लोकसेवाले कहिले पनि यस्तो डिप्लोमेटिक क्वेसनहरू एक त राख्दैन, र यदि राख्यो भने पनि मानौ तपाईँले दुई ठाउँमा दुईवटा कुरा हेर्नु भएको छ भने त्यो दुईटै मध्ये कुनै एउटा अप्सन राख्छ। ठिक छ, त्यसको बेस्ट उपाय के हो भने पढ्दै जाने बेलामा त्यस्तो कुनै दुईवटा कुरा पायो भने त्यसले दुईटै कुरालाई त्यहीँ टिप्ने, त्यहाँ टिप्यो भने ट्याक्क दिमागमा बस्छ एउटा यो हो एउटा यो हो। अब एक्जाममा कुनै न कुनै एउटा अप्सन हुन्छ भने जुन अप्सन छ एक्जाममा त्यसलाई लगाइदिने, र यदि दुईटै अप्सन देखाएको छ भने त्यो छोडिदिने, टिप्पणी नगर्ने। ठिक छ साथीहरू। सो यो पनि मान्छेहरूले धेरै ठुलो गल्ती गरेको हुन्छन्। कतिपय म तयारी गर्ने बेलामा चाहिँ जब कोचिङ जान्थेँ अनि म चाहिँ देखाएको थिएँ, अब खै साथीहरू के सम्झेर त्यस्तो क्वेसनहरू अराइज गर्नुहुन्थ्यो टिचरहरूसँग, ए सर यसको एन्सर त मैले त्यहाँ यो देखेँ, त्यहाँ यो देखेँ, त्यहाँ यो देखेँ। अब हुनसक्ला उहाँ चाहिँ आफ्नो चाहिँ जुन कन्फ्युजन छ त्यो चाहिँ हटाउन खोज्नुभयो होला, बट त्यो कुनै ठुलो कुराको म्याटर मेरो लागि चाहिँ रहेन। म चाहिँ त्यस्तो डिप्लोमेटिक कुरा भयो भने ट्याक्क नोट गर्थेँ। एक्जाममा अहिलेसम्म मैले त्यस्तो फेला पार्न सकेको छैन। अर्को भनेको के हो भन्दाखेरि लिखित परीक्षाको तयारी राम्रोसँग नगर्ने है, वा प्रारम्भिक चरण अगाडि लिखित परीक्षाको तयारी एकदमै कम गर्ने, वा लिखित परीक्षाको तयारी प्रारम्भिक चरणको तयारी सँगसँगै नगर्ने है। अब यो चाहिँ धेरै जसो साथीहरूमा चाहिँ पाइएको छ। प्रारम्भिक चरणको तयारी गर्दाखेरि चाहिँ लिखित परीक्षाको तयारी खासै ध्यान नदिने हुन्छ। अब यसो गर्नु हुँदैन है, बिल्कुलै हुँदैन। किनकि प्रारम्भिक चरणले मात्र पोस्टिङ त हुँदैन, जागिर त पाइँदैन। लोकसेवामा जागिर खानको लागि सबै चरणको एक्जामहरू पास मात्र गर्नुहुन्न, अरूलाई जित्नुपर्ने पनि हुन्छ। र सिलेबस अनुसार तपाईँ हेर्दै जानुभयो भने प्रारम्भिक चरणको प्राय जसो टपिकहरू चाहिँ रिटेन एक्जाममा हुने हुनाले तयारी गर्न सजिलो पनि हुँदछ। र यदि तपाईँ प्रारम्भिक चरण र रिटेन एक्जामको सँगसँगै पढाइ थाल्नुभयो भने रिटेनको नोट जुन हुन्छ त्यो चाहिँ एकदमै डाटा बेस्ड पनि हुन्छ, र डाटा बेस्ड एन्सरलाई चाहिँ एकदमै इफिसियन्ट मानिन्छ। तसर्थ लिखित परीक्षाको तयारी चाहिँ तपाईँ प्रारम्भिक चरणको तयारी सँगसँगै थाल्नु होला। अर्को चाहिँ लिङ्क गरेर नपढ्ने। पहिला इक्जाम्पल दिन्छु म तपाईँलाई। मानौ तपाईँ कुनै च्याप्टर पढिराख्नु भएको छ, यो सरस्वती अब नयाँ तयारी गर्ने साथीहरूमा यस्तो देखा पर्दछ। कुनै च्याप्टर तपाईँ पढिराख्नु भएको छ, फर इक्जाम्पल नेपालको इतिहास पढ्नुभयो, अब त्यहाँ चाहिँ तपाईँ बुकमा पढ्दै जानुभयो। अब मल्लकाल पढ्ने बेलामा चाहिँ अब मानौ प्रताप मल्लको कुरा आयो है, अब पढिराख्नु भएको छ कन्टिन्युसली, प्रताप मल्लको 2-3वटा कुरा आयो, त्यसपछि भूपतिन्द्र मल्ल आयो, जयप्रकाश मल्ल आयो, अरू मल्लका कुरा आए, र त्यस पछाडि फेरि अर्को पेजमा चाहिँ फेरि प्रताप मल्लको कुरा आयो हो। अब यहाँ चाहिँ पढ्दा चाहिँ कन्टिन्यू पढे हुन्छ विद्यार्थीहरू है सुरुमा। अब त्यहाँ एकचोटि यो पनि सोच्दैन कि ए प्रताप मल्लको बारेमा एकैछिन अगाडि मैले केही कुराहरू पढेको थिएँ कि है, त्यसले चाहिँ एकचोटि चाहिँ सम्झिने समय पनि दिनुहुन्न। तसर्थ चाहिँ यस्तो बानी राख्नु हुँदैन हो। अब चाहिँ त्यहाँ प्रताप मल्लको बारेमा के कस्ता कुराहरू पहिला मैले हेरेको थिएँ र अहिले हेरेको थिएँ, त्यसलाई सरस्वती चाहिँ नोटमा आफ्नो कपीमा एकै ठाउँमा लेख्ने, ताकि सबै कुरा सँगसँगै होस्। साथसाथै डेटहरू लिङ्क गर्ने। मानौ अब विक्रमसम्म 2013मा, अब 13मा के भएको थियो, कुनै ठाउँमा पढ्नु होला सर्वोच्च अदालत भयो भने, कुनै ठाउँमा पढ्नु होला कि आयोजनाहरू आउन थाले होइन। अब त्यो अब 2013 हेर्ने बित्तिकै तपाईँलाई के कुराहरू याद आउँछ, लिङ्क गर्न थाल्ने। ठिक छ। अब फर्स्ट पेपरको तयारी गरिरहेको छ भने लिखित रिटेन एक्जामसँग लिङ्क गर्ने, रिटेन एक्जामको छ भने फर्स्ट पेपरसँग लिङ्क गर्ने। सो यस्तो जबसम्म तपाईँ लिङ्क गर्नुहुन्न तबसम्म सजिलो गरेर लोकसेवा तयारी गर्न सक्नुहुन्न। अब अर्को कुरा के छ भने टाइम म्यानेजमेन्ट ड्युरिङ एक्जाम हो। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो, र सबैभन्दा बढी गल्ती यहाँ भएको हुनाले मान्छेहरू अरूभन्दा पछाडि पर्दछन्। ठिक छ। अब यो के हुन्छ भने एकचोटि मैले हेरेको थिएँ, एक्जाम हलभन्दा बाहिर आएर एउटा साथीहरू सोधेछ, ए युनाइटेड नेसनको सुरक्षा परिषदमा नेपाल कति पटक कुन वर्षमा अस्थायी सदस्य रह्यो रे। अनि अर्कोले चाहिँ जवाब के दिएछ भने ला यो क्वेसन त मैले हेर्दै हेरिनँ हो है। अब भन्नुहोस् तपाईँ यस्तो क्यारियर डिफाइनिङ जस्तो कम्पिटिटिभ एक्जाममा यो 1 नम्बर, अब खरदार सुब्बाको लागि 2 नम्बर र अधिकृतको लागि 1 नम्बरले कति फरक पार्दछ है। अब अब्जेक्टिभ एक्जाम तपाईँ दिइराख्नु भएको छ भने तपाईँलाई प्रत्येक क्वेसनको लागि 1 भन्दा कम मिनेट हुन्छ, 5 नम्बरको लागि 10 मिनटभन्दा कम समय हुन्छ, 10 नम्बरको लागि 20 कम मिनेट हुन्छ होइन। अब तपाईँ एउटा
एउटा अब्जेक्टिभ एक्जामको दिने बेलामा एउटा क्वेसन जुन 1 मिनटभन्दा कम समय लाग्नेवाला छ त्यसमा चाहिँ 1.5 मिनट 2 मिनट दिनुभयो भने अरूलाई त गाह्रो हुन्छ। सो त्यसले गर्दाखेरि यो सबैभन्दा नराम्रो कुरा हो। यसरी समय खेर फाल्नु भनेको तपाईले चाहिँ अरू क्वेसन जुन आउने क्वेसनहरू हो त्यसलाई चाहिँ गुमाउनु हो। यदि आएन भने ठिक छ, म 20-25 सेकेन्ड 30 सेकेन्ड जति हेर्छु, यदि आएन भने त्यसलाई लेट इट बी, हैन। त्यहाँ तपाईको चाहिँ के नारा हुनुपर्ने हो भने अब आउने क्वेसन चाहिँ मलाई पक्कै आउँछ भनेर नेक्स्ट क्वेसन हेर्ने, नेक्स्ट क्वेसन हेर्ने, नेक्स्ट क्वेसन हेर्ने, कन्टिन्युअसली गर्दै जाने। ठिक छ। अब 5 मार्क्सको लागि छ भने यो त पहिलादेखि नै रिटेन एक्जामको लागि चाहिँ यस्तो तयारी गरिराख्नु पर्दछ, शब्द चयनहरू यस्तो हुनुपर्छ, तपाईको परिभाषाहरू एकदमै गठित हुनुपर्दछ, हैन। कुन कुन बुदाहरू लेख्नुपर्ने हो त्यो कन्फर्म भएको हुनुपर्दछ, निष्कर्षहरू के लेख्नुपर्ने हो त्यो कन्फर्म हुनुपर्दछ, ताकि चाहिँ 10 नम्बरको एक्जामको एन्सरको लागि चाहिँ तपाईलाई 15-16 मिनट्समा भ्याओस् भनेर। ठिक छ साथीहरू, समय गुमाउनु जुन छ नि, समय कमाउनु भन्दा निकै नै सजिलो छ। र एउटा प्रश्नमा जुन तपाईले थोरै समय गुमाउनुहुन्छ नि त्यसलाई चाहिँ अर्को प्रश्नबाट कमाउनलाई निकै नै गाह्रो पर्दछ, एकदमै गाह्रो पर्दछ, म्यानेज गर्न एकदमै कठिनाइ हुन्छ। फलस्वरूप यु क्यान अटेम्प्ट अल क्वेसन, तपाई सबै क्वेसनहरू अटेम्प्ट गर्न सक्नुहुन्न। र विच इज द मोस्ट इम्पोर्टेन्ट थिङ्स द्याट यु हेभ टु अटेम्प्ट अल द क्वेसन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै ध्यान दिएर चाहिँ राख्नु होला। किनकि जबसम्म तपाईँ सबै क्वेसन एटेम्प्ट गर्नुहुन्न एकदमै गाह्रो हुन्छ। हुन त साथीहरू छन् त्यस्ता सबै क्वेसन एटेम्प्ट नगरेर पनि नाम निकालेका, बट हाम्रो प्राइम फोकस भनेको सबै क्वेसन एटेम्प्ट गर्नेतिर हुनुपर्ने हो। ठिक छ, ओके साथीहरू, कस्तो लाग्यो त आजको भिडियो? तपाईँ चाहिँ यस प्रकारको मिस्टेक गर्नुहुन्न भन्ने आशाका साथ के मात्र भन्न चाहन्छु भने कि च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन चाहिँ थिच्नुहोला, ताकि हामी भिडियो अपलोड गर्न साथ तपाईमा नोटिफिकेसन जाओस्। साथै कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न पनि नछुटाउनु होला। अनि साथीहरू एउटा के इम्पोर्टेन्ट कुरा पनि भन्न चाहन्छु भने कि यस च्यानलमा सामान्य ज्ञान सम्बन्धी तथा लिखित एक्जाम सम्बन्धी थुप्रै टपिकहरूमा विभिन्न भिडियोहरू अपलोड भएका छन्, त्यसलाई हेरेर चाहिँ फाइदा उठाउन नबिर्सिनु होला। सो बेस्ट अफ लक फर योर फ्युचर भन्दै अहिलेको लागि बिदा हुन्छु। चाँडै नै अर्को भिडियोमा भेटघाट हुनेछ। धन्यवाद।